हेलो एभ्रिवान, के तपाईँहरू ई पासपोर्ट कसरी बनाउने र ई पासपोर्टको फर्म कसरी बनाउने सर्ट एन्ड स्विट भिडियो खोज्नुभएको छ। सो यो भिडियो चाहिँ एकदमै सर्ट एन्ड स्विट हुनेछ र यो भिडियोमा चाहिँ मैले झ्यापझुप पारामा ई पासपोर्ट कसरी बनाउने, फर्म कसरी भर्ने भन्ने कुरा बताउन गइरहेको छु। सो भिडियो ढिला नगरिकन स्टार्ट गरौँ है त। सो त्यसको लागि के गर्नुपर्छ भनेपछि अब यो वेबसाइटमा जानुपर्छ तपाईँहरू। यो वेबसाइटको लिङ्क मैले डिस्क्रिप्सनमा दिन्छु, या तपाईँहरू सिधै emrtds.nepalpassport.gov.np लेख्ने बित्तिकै आइहाल्छ है त। डिस्क्रिप्सनमा नदिन पनि सक्छु। सो अब त्यहाँ गएपछि के गर्नु पऱ्यो भनेपछि एप्लाई फर पासपोर्ट गर्नु पऱ्यो होइन। अब तपाईँहरूले पुरानो केही बनाउनु छ भने एडिट गर्न सक्नुहुन्छ। हामीले नयाँ बनाउने हो नि त, एप्लाई फर पासपोर्टमा गर्नुपर्छ र एप्लाई फर पासपोर्ट गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ फर्स्ट इस्युएन्स भनेको छ। अब यो फर्स्ट नयाँ बनाउने, त्यसपछि रिन्यू गर्न छ भने यो भयो, त्यसपछि तपाईँको हराएको छ या केही भएको छ त्यसलाई अब नयाँ साट्न छ भनेपछि त्यो भयो होइन। फेरि यो नि रिप्लेस गर्न छ, यो दुइटा चाहिँ रिप्लेस भयो, यो चाहिँ हराएर होइन। त्यसपछि यो चाहिँ ड्यामेज भएर, सो यो चाहिँ पहिलोचोटि बनाउँदा यो चाहिँ रिन्यू। सो पहिलोचोटि बनाउँदै हुनुहुन्छ भने यहाँ जानु होला र यहाँ गइसकेपछि अब तपाईँहरूले 34 पेजको बनाउने हो कि 66 पेजको। सो धेरै जस्तो नेपालीले 34 पेजको बनाउँछन् र 34 पेजकै बनाउन अनुरोध गर्दछु र एग्रीमा प्रेस गर्नु होला। र एग्रीमा प्रेस गरिसकेपछि अब आफ्नो एपोइन्टमेन्टको अब प्रोभिन्स सिलेक्ट गर्नु होला र प्रोभिन्सको लागि सपोज मैले यहाँ प्रोभिन्स नम्बर 1 सिलेक्ट गरेँ र मैले यहाँनिर स्याम्पल प्रोभिन्स यहाँनिर कता गयो, सोलुखुम्बु, हाम्रो सगरमाथाको गरिदिउँ न त, सोलुखुम्बु गरिदिएँ है त। सो अब त्यसपछि तपाईँहरूले आफ्नो यहाँ प्रोभिन्स र आफ्नो एपोइन्टमेन्ट डिस्ट्रिक्ट सिलेक्ट गरिसकेपछि यस्तो यहाँ देखाउने छ। यहाँ तपाईँहरूको डेट कहिले कहिले खाली छ। सो अहिले चाहिँ यहाँ 26 तारिकको यहाँ खाली रहेछ है त। सो अब 26 सेप्टेम्बरको खाली भइसकेपछि अब तपाईँहरू कुन टाइममा जाने हो यहाँ सिलेक्ट गर्नुपर्छ। सपोज मैले स्याम्पलको लागि 11 सिलेक्ट गरेँ र नेक्स्ट गरिदिनुपर्छ है त। सो नेक्स्ट गरिदिइसकेपछि अब यो हल्का नेपालको वेबसाइट भएर हल्का ढिलो चल्छ। सो नेक्स्ट गरिदिइसकेपछि अब यहाँनिर तपाईँहरूले आफ्नो सरनेम भनेको लास्ट नेम हालिदिनु होला यहाँ सुरुमै लास्ट नेम है। त्यसपछि यहाँनिर फर्स्ट नेम, त्यसपछि यहाँ जेन्डर टिक लगाउनु होला, त्यसपछि यहाँ डेट अफ बर्थ, त्यसपछि यहाँ अब डेट अफ बर्थ भइसकेपछि यो तपाईँहरूको एडियामा भयो, यो चाहिँ तपाईँहरूको यो चाहिँ बिएसमा भयो। त्यसपछि अब प्लेस अफ बर्थ यो तपाईँहरूको डिस्ट्रिक्ट हाल्नुपर्छ है त। सो अब बाहिर जन्मिनुको छ भने चाहिँ अब यहीँ भनिसकेको छ, बाहिरको हाल्नु होला। सो अब नेसनालिटी नेपाली नै हुन्छ, नेपाली पासपोर्ट बनाउने भइसकेपछि अब फादर्स नेम र मदर्स नेम भइहाल्यो होइन। अब सिटिजनसिप इन्फर्मेसन पनि हाल्नुपर्ने हुन्छ र यहाँ पनि तपाईँहरूले आफ्नो सिटिजनसिप आइडी, त्यसपछि यहाँ चाहिँ एनआइडी हाल्ने हो, त्यसपछि यहाँ सिटिजनसिप नम्बर हाल्ने हो र यहाँ चाहिँ आफ्नो हाल्नु होला सिटिजनसिप कहिले बनेको, नागरिकता कहिले बनेको त्यसको इस्यु डेट हाल्नु होला। यहाँ चाहिँ आफ्नो त्यो नागरिकता बनेको ठाउँको नाम हाल्नु होला। त्यो सबै डिटेलहरू नागरिकतामा हुन्छ, नागरिकता हेरेर मजाले हाल्नु होला। र अब एप्लिकेसन, अब एप्लिकेन्ट्स कन्ट्याक्ट डिटेल भनेको छ होइन, यो चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ, यो नि आफ्नै हाल्नु होला। अरू त्यसपछि यहाँनिर फोन नम्बर हाल्नु होला, इमेल सिमेल, अब यो हाउसको पर्दैन। त्यसपछि आफ्नो टोलको नाम हाल्नु होला, त्यसपछि वार्ड नम्बर कतिमा हो, त्यसपछि अब के रह्यो भनेपछि यो नेपाल सिलेक्ट अटोमेटिक हुन्छ होइन, केही छेडछाड गर्नु पर्दैन। अब आफ्नो प्रोभिन्स हुन्छ नि, मेन एड्रेस प्रोभिन्स भनेको छ त्यो हाल्नु पऱ्यो, मेन एड्रेस। अब त्यो भइसकेपछि अब यहाँनिर कन्ट्याक्ट, यदि यो इन केस अफ इमर्जेन्सी भनेको छ र यो चाहिँ इमर्जेन्सी परेको बेलामा यसमा कन्ट्याक्ट गर्छ होइन। सो त्यही भएर यसमा चाहिँ आफ्नो नजिकको मान्छेको राख्नु होला, सपोज बुवाको, आमाको या कोही आफ्नो रिलेटिभको राख्न सक्नुहुन्छ है। सो जो नजिकको मान्छे हो त्यसैको राख्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँहरूको पासवर्डमा कन्ट्याक्ट डिटेलमा जानेछ यो, त्यही भएर यो पनि राम्रोसित बुझेर हाल्नु होला। र सबै भरिसकेपछि अब यो चाहिँ अहिले देखाएको छैन, यो सब भरिसकेपछि 3 नम्बर पेजमा के देखाउने छ भनेपछि अब तपाईँहरूले आफ्नो के गर्नुपर्छ भने चाहिँ पुरानो अब जस्तै नागरिकताको फर्स्ट साइड र सेकेन्ड साइडको फोटोकपी हाल्नु, फर्स्ट साइड र लास्ट साइडको त्यो ब्याक साइडको उस हाल्नुपर्छ, त्यसको स्क्यान हाल्नुपर्छ। त्यो तपाईँहरूले मोबाइलदेखि स्क्यान गरेर हालिसकेपछि हुन्छ। र फोर्थ साइडतिर त्यस्तो केही हुन्न डिटेलहरू है त। सो यति भरिसकेपछि के हुन्छ भनेपछि तपाईँहरूलाई कोड आउनेछ र त्यो कोड आइसकेपछि के गर्नुपर्छ भन्ने कुरा म बताउनु गइरहेको छु है त। सो कोड आइसकेपछि तपाईँहरू सिधै फेरि यही वेबसाइटमा जानुपर्छ है त। सो सब फिलअप गरिसकेपछि एउटा कोड आउँछ, कोड आइसकेपछि यो वेबसाइटमा गइहाल्नुपर्छ र
र यो एडिट एप्लिकेसन भन्ने छ नि यसमा जानुपर्छ होइन। अब यहाँनिर त्यो रिक्वेस्ट नम्बर दिएको हुन्छ र आफ्नो डेट अफ बर्थ हालेपछि तपाईँहरूको एउटा पिडिएफ डाउनलोड गर्न मिल्छ है। यो पिडिएफ डाउनलोड हुन्छ र पिडिएफ चाहिँ यस्तो टाइपको हुन्छ र पिडिएफमा चाहिँ अब के हुन्छ भनेपछि अब यहाँ तपाईँहरूको फोटो चाहिँ हुन्न होइन। अब यहाँ सरनेमहरू सब डिटेलहरू तपाईँहरूले भरेको छ्याक्क देखिनेछ क्या। सो तपाईँहरूले यदि यहाँ कुनै मिस्टेक लाग्यो भने फेरि क्यान्सल गरेर नयाँ भर्न सक्नुहुन्छ होइन। तर यहाँनिर मिस्टेक भयो र पासवर्डमा मिस्टेक भयो भने चाहिँ फेरि पासवर्डमा 5,000 तिर्नुपर्छ है त, पासवर्ड बनिसकेछ भने चाहिँ। सो त्यही भएर यसमा मिस्टेक नगर्नु होला, मिस्टेक भए पनि फेरि बनाउन मिल्छ। यो फेरि फर्म भर्नु होला र यहाँनिर सब डिटेलहरू मेन चाहिँ आफ्नो डिटेल जस्तै सरनेम भयो, अरू त्यसपछि पासपोर्टमा हुने अब नेम भयो, फर्स्ट नेम होइन, गिभन नेम, त्यसपछि प्लेस अफ बर्थ, नेसनालिटी, त्यसपछि अब मेन चाहिँ मान्छेले आफ्नो स्पेलिङहरू मिस्टेक गर्छ होइन। त्यसपछि डेट अफ बर्थहरू, त्यसपछि अरू यो सिटिजनसिप नम्बर भइहाल्यो होइन। अरूहरू चाहिँ राम्रोसित हेर्नु होला, मेन चाहिँ यो चिजहरूलाई फोकस गर्नु होला। सो यो भिडियो सर्ट एन्ड स्विट छ र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजको लागि यति नै, फेरि आउनेछु नयाँ भिडियोको साथमा। सो बाई बाई गाइस, सी यू सुन।